नमस्कार दर्शकवृन्द, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी खेताल। नेकपाको विवाद पछिल्लो समय स्थानीय तहदेखि केन्द्रसम्मै उस्तै तवरबाट एकै नासले उछालिएको छ भन्दा फरक नपर्ला। यो सबै भइरहँदाखेरि यति बेला सबैभन्दा बढी कार्यकर्ताहरू नेकपाका नेताका पछाडि छन्। यो सबैका बीचमा फेरि कार्यकर्ताको भूमिका पनि सबैभन्दा अपरिहार्य पनि हुने रहेछ। आज हामी यिनै विषयसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग सुरेन्द्र बस्नेत हुनुहुन्छ, नेकपाका नेता। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई सुरेन्द्रजी। धन्यवाद। हजुर, तपाईहरू यति बेला निकै व्यस्त हुनुहुन्छ हैन? नेपाली राजनीतिलाई उठाउन, फेरि तल झार्न, फेरि जनताका समस्याका नाममा सम्बोधन गर्न, फेरि तिनै समस्यासँग पौठेजोरी खेल्न बिजी हुनुहुन्छ है तपाईहरू? होइन, राजनीति चाहिँ सबै नीतिहरूको पनि माउ नीति हो र मुहान हो। मुहान ठिक ढङ्गले अगाडि बढ्यो भने समाजका सबै क्षेत्रहरू ठिक ढङ्गले अगाडि बढ्छन्। पानीको मूल सफा छ भने घर घरमा आउने धारोहरू पनि सफा नै हुन्छ। र अहिले पछिल्लो चरणमा आइपुग्दा खास गरिकन नेपाली राजनीतिमा एक खालको प्रतिगमन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हठात रूपमा, असंवैधानिक रूपमा, अलोकतान्त्रिक रूपमा जसरी जनताको म्यान्डेट विपरीत चाहिँ संसदको विघटन गर्नुभयो, त्यसले नेपालको राजनीतिलाई एउटा अँध्यारो सुरुङतर्फ लान खोजिरहेको हामीलाई अनुभूति भएको छ। त्यसले हाम्रा लोकतन्त्रको उपलब्धिहरूलाई, संविधानका उपलब्धिहरूलाई, परिवर्तनका मूल्यहरूलाई सङ्कटमा पार्ने हामीले खतरा देखिरहेका छौँ। त्यसो भएको हुनाले यो पश्चगामी कदमका विरुद्ध, यो अलोकतान्त्रिक कदमका विरुद्ध हामी सडकमै उत्रिएर आन्दोलन गरिरहेका छौँ र श्रृङ्खलाबद्ध रूपमा पुस 5 गतेदेखि यता हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी योसँग सम्बन्धित विभिन्न जनवर्गीय सङ्गठनहरू हामी आन्दोलनमा छौँ। यो विषय जुन प्रतिनिधि सभा विघटन भइसकेपछि यहाँहरू एकाएक सडकमा पुग्नु भएको छ। स्थानीय तहसम्म पनि विरोधका आवाजहरू आइरहेका छन्। यो बीचमा यो आन्दोलन प्रभावकारी हुन्छ जस्तो लाग्छ यहाँहरूलाई? होइन, आन्दोलनले ठिक मुद्दा उठायो भने त्यसको प्रभावकारिता भनेपछि तपाईहरू मुद्दा केमा उठाइरहनु भएको छ भन्ने अझै निर्कल गरिसक्नु भएको अवस्थामा छैन? होइन नि, हामीले बडो स्पष्टताका साथ अगाडि बढिरहेका छौँ। आज हामीलाई अनुभूति भइरहेको छ कि जनआन्दोलनको झल्कोहरू हामी सम्झिरहेका छौँ। दोस्रो जनआन्दोलनमा जसरी नागरिक समाजका सारा प्रतिनिधिहरूदेखि लिएर चाहिँ विभिन्न पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिहरूदेखि लिएर जनताको उभार जसरी आइरहेको छ, अघि यहाँले भने जस्तो केन्द्र तहदेखि स्थानीय तहसम्म, यसले पनि आन्दोलनले उठाएका मुद्दाहरू ठिक छन्, सही छन् भन्ने कुरा प्रमाणित गरेको छ। हामी सबैले असाध्यै ठुलो त्याग बलिदानको एउटा कीर्तिमानै कायम गरेर यो अन्तिम लडाइँ हो भन्दै, फेरि लोकतन्त्रका निम्ति हामीले लड्न नपरोस् पनि भन्दै, जसरी 2072 सालमा नेपाली जनताले आफ्नो संविधान आफै जारी गरे, आज त्यो संविधानलाई प्रधानमन्त्रीको कदमले छेदविच्छेद पार्ने काम गरेको छ। यदि संविधान छेदविच्छेद भयो भने त्यसले हाम्रो व्यवस्थालाई सङ्कटमा पार्छ, हाम्रो उपलब्धिलाई सङ्कटमा पार्छ, हाम्रो गणतन्त्रलाई सङ्कटमा पार्छ, हाम्रो लोकतन्त्रलाई पनि सङ्कटमा पार्छ। त्यसो भएको हुनाले त्यसो हुन नदिनका निम्ति यो अगाडि बढिरहेको मुलुकलाई पछाडि फर्काउने जसरी धृष्टता प्रधानमन्त्रीको तर्फबाट भएको छ, यसलाई सुल्टो बनाउनका निम्ति, यसलाई ठिक ट्र्याकमा हिँड्नका निम्ति, मूर्छित भएको संविधानलाई फेरि बिउत्याउनका निम्ति हामीले ठिक मुद्दा, सही मुद्दा उठाएर आन्दोलन गरेका छौँ। र यो आन्दोलनमा आम नागरिक समाजको पनि अभूतपूर्व रूपमा साथ र समर्थन छ। यहाँहरूले देख्नुभयो, हिजो मात्रै चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ हजारौँको मोटरसाइकल र्याली निस्कियो। भोलि हामीले माघ 9 गते 12 बजे चाहिँ रत्न पार्कमा चाहिँ एउटा अभूतपूर्व हिसाबले चाहिँ लाखौँको शक्ति प्रदर्शन गर्ने तयारी गरेका छौँ। मलाई एउटा कुरा भनिदिनुहोस् न सुरेन्द्रजी, जस्तै योभन्दा अगाडि जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, माओवादी आन्दोलनको त्यो सङ्क्रमणकालीन अवस्थाको त एउटा डरलाग्दो इतिहास हामीसँग छ। हजारौँले शहादत प्राप्त गरेका छन्। कतिपय त अझै अङ्गभङ्ग भएकाहरूको उपचारसम्म हुन सकेन भनेर अझै पनि माओवादीहरूलाई एक हिसाबले गुनासो गर्नेहरूको एउटा लाइन बाँकी नै छ। राज्य पक्षबाट पनि त्यस्तै किसिमका त्यति बेला अतियायी कार्यहरू भइदिए। त्यो बीचमा तपाईँले पनि आफ्नो परिवार गुमाउनु भएको पीडा एक ठाउँमा होला। तर यस्तो किसिमको आन्दोलन, जुन आन्दोलन वर्षौँदेखि आन्दोलन कर्मीहरू गरिरहेका छन्, त्यस्तो किसिमको आन्दोलन गरेर अब नयाँ नेपाल, समृद्ध नेपाल, यहाँहरूले भनेको जस्तो एउटा फरक नेपाल, प्रभावशाली नेपाल हुन्छ भन्ने त जनताले पत्याउन छोडिसकेनन् र? होइन नि, यदि आन्दोलन त यो निरन्तर चल्ने प्रक्रिया हो। यसका स्वरूपहरू फेरिएलान्, यसका मुद्दाहरू फेरिएलान्, तर स्वरूप फेरिएको छ र
अघिल्लो आन्दोलनबाट पछिल्लो आन्दोलनसम्म आइपुग्दा अब त टाउको फुटाउने टाउको चिलाउने यहाँलाई अनर्थ लाग्दैन भने प्रचण्डज्यूले भर्खरै मात्र आफ्नो टाउको चिलाएको कहाँ लगेर ठोकौँ जस्तो अथवा कुटाइ खाउँ जस्तो टाउको फोडौँ जस्तो भन्दाखेरि यहाँहरूलाई पनि टाउको फोडौँ लागेको होला है के हो कसरी बुझ्नु भएको छ यसलाई? होइन, हामीले नेपालको राजनीतिक विकास क्रमलाई अलिकति हेर्नुपर्छ। खास गरी 2015 सालमा चाहिँ संसदीय निर्वाचन भयो। राजा महेन्द्रले संसद विघटन गर्दै कु गरे र त्यसपछि पञ्चायतको 30 वर्ष कालरात्रि बेहोर्न हामी अभिशप्त भयौँ। त्यसका विरुद्ध हामीले विद्रोहको झण्डा नउठाएको भए हामी त्यही पञ्चायती कालरात्रि बेहोरिरहन बाध्य हुने थियौँ। पछिल्लो चरणमा आइपुग्दा शेरबहादुर देउवाको पालामा संसद विघटन भयो र त्यो रिक्तताभित्र राजा ज्ञानेन्द्रले खेल्ने काम गरे र फेरि लोकतन्त्र अपहरण गरेर मुलुकमा एउटा निरङ्कुशता लान्ने काम भयो र त्यसका विरुद्ध पनि हामीले सङ्घर्ष गऱ्यौँ। माओवादी जनयुद्ध र ऐतिहासिक दोस्रो जनआन्दोलन भयो होइन। यस पछाडि अहिले पछिल्लो चरणमा आएर हेर्दाखेरि हामीले आशा गरेका थियौँ कि हामीले अपेक्षा गरेका थियौँ कि जुन इतिहासमा राजा महाराजाहरूले बक्स गरेका संविधानहरू हामी बेहोर्दै आएका हौँ, तर 2072 सालमा संविधान सभाको माध्यमबाट नेपाली जनताले पहिलो पटक आफ्नो संविधान आफै जारी गरे। हामीले यो संविधानमा हेऱ्यौँ भने यसको प्रस्तावनामा पहिला हामीले बक्स गरेका छौँ भनेर राजाहरूको भाषा त्यहाँ होइन। भाषा परिवर्तन हुँदैमा जनताले सुख पाउने होइनन् के सुरेन्द्रजी? जनताले सुख पाउनलाई खोइ शान्ति, अमन चैन, खोइ विकास, खोइ विदेश जानै परेको छ, घरमा खाने कुरा छैन, दुःख पाएको द्वन्द्व पीडितहरूले अझैसम्म न्याय पाउन सकेका छैनन्। भाषाले प्रभाव पार्छ र यहाँ त कार्यले प्रभाव पार्नुपर्ने हो नि, खोइ उन्मुक्ति जनतालाई। त्यही त अधिकार प्राप्तिको लडाइँमा हामीले एक हदसम्म सफलता हासिल गऱ्यौँ र त्यसलाई संविधानमा लिपिबद्ध पनि गर्न सफल भएका थियौँ। शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा संविधानमा हामी ग्यारेन्टी गर्न पनि सफल भएका हौँ। समाजवाद उन्मुख संविधान लेखाउन र लेख्न पनि हामी सफल भएका हौँ। अर्थात् अधिकारको प्राप्तिको निम्ति लामो समयदेखि, दशकौँदेखि जुन खालको सङ्घर्ष भयो, जुन खालको आन्दोलन भयो, जुन खालका मुद्दाहरू आन्दोलनमा उठे, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान जारी गर्ने बेलासम्म हामीले संविधानमा संस्थागत गर्न त सक्यौँ, भाषामा लेखायौँ, लिपिमा लेखायौँ, तर त्यो संविधानको मर्मलाई, ती शहीद बेपत्ता योद्धाहरूको सपनालाई, त्यो आन्दोलनको मुद्दा र एजेन्डालाई हामीले व्यवहारमा कार्यान्वयन गर्ने युगको थालनी भर्खर हुन थालेको थियो। तर ठिक यही बिन्दुमा आइपुग्दाखेरि यो मुलुकले बल्ल बल्ल एउटा विकासको, शान्तिको, समृद्धिको लय समाउन खोज्दै गर्दा बिचैमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीमा सवार भएको एउटा अधिभूतवादी चिन्तन, एउटा सर्वसत्तावादी चिन्तन र एउटा चाहिँ तानाशाह प्रवृत्ति उहाँमा जसरी जन्मिन खोज्यो, यसले यो यात्रालाई काहीँ न काहीँ ठुलो अवरोध खडा गरेको छ। एउटा खड्गा ओलीज्यूले चाहिँ एउटा खड्गा प्रहार गर्नुभयो यो संविधानमाथि। यसो गर्दा आन्दोलनको उपलब्धिहरू सङ्कटमा पर्ने खतरा देखियो, शहीदका सपनाहरू बेवारिसी हुने खतरा देखियो। त्यसैले बाटो बिराउन खोजेको लोकतन्त्रलाई ठिक ट्र्याकमा ल्याउनु, मूर्छित भएको संविधानलाई बिउत्याउनु त हाम्रो आधारभूत कर्तव्य नै भयो। हो, यो कुरा सही हो कि आन्दोलनदेखि आन्दोलनसम्म फेरि पनि आन्दोलन, यसले त नेपाली जनतालाई निराश पार्ने काम गरेको छ। हामी पनि दुखित छौँ, हामीलाई दुःख लागेको छ। प्रधानमन्त्रीले, हामीले नै निर्वाचित गरेको प्रधानमन्त्रीले यस्तो चाहिँ कदम नचालेको भए हुन्थ्यो। म पनि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रको एउटा मतदाता पनि हुँ। मैले पनि उहाँलाई भोट हालेको थिएँ। मैले भोट हालेको मात्रै थिइनँ, उहाँलाई भोट माग्दै म भाषण गर्दै पनि हिँडेको हुँ। आज मेरो प्रश्न छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, प्रधानमन्त्रीज्यू, हामीले तपाईँलाई भोट यो हठात रूपमा बिचमा अल्पायुमा संसद विघटन गर्नका निम्ति त दिएका थिएनौँ नि, तपाईँलाई यो निरङ्कुश तानाशाही कदम चाल्नका निम्ति त दिएका थिएनौँ नि। जनताका, शहीदका, कार्यकर्ताका, बेपत्ता योद्धाहरूका सपनाहरूलाई असरललाई छोडेर एउटा ताण्डव देखाउनका निम्ति हामीले तपाईँलाई भोट हालेका थिएनौँ। हाम्रो प्रश्न छ, यो म्यान्डेट तपाईँलाई थिएन। मेरो व्यक्तिगत पनि मलाई प्रश्न गर्ने हक छ, किनकि म उहाँको एउटा मतदाता पनि हुँ। त्यसैले अवश्य पनि बीच बाटोमा ल्याएर एउटा अप्ठ्यारो परिस्थिति त उहाँले सिर्जना गर्नुभएकै छ, तर फेरि पनि राजनीतिले बाटो बिराएको छ, लोकतन्त्रले बाटो बिराएको छ, संविधानले बाटो बिराएको छ। यसलाई ठिक ट्र्याकमा ल्याइएन भने त फेरि हामी उही धमिलो पानीमा चाहिँ देशी विदेशी शक्तिहरूले माछा मार्ने प्रवृत्ति पनि रहन्छ र यी सबै बाटो बिराएका चिजहरूलाई देशी विदेशी प्रवृत्तिले माछा मार्छन्, धमिलो पानी भयो भनेर यहाँले भनिरहँदा प्रधानमन्त्रीज्यूको अगुवाईमा हामीले लिम्पियाधुरा कालापानीमा फर्काइएको भूमिको सम्झना आयो मलाई। यति बेला वर्षौँदेखि मिचिएको जमिन नेपाली काङ्ग्रेस, त्यसै गरी गणतान्त्रिक मुलुक भइसके पछाडि माओवादी, त्यसै गरी नेकपाले सरकार चलाइसकेपछि पनि फर्काउन नसकेको भूमिलाई केपी शर्मा ओलीज्यूले फर्काएर जनतामा एउटा विश्वासको मत प्राप्त गरिसक्नु भएको छ। यस्तो प्रधानमन्त्रीमाथि तपाईहरूले चाहिँ अविश्वासको मत प्राप्त प्रस्ताव राख्नुभयो, अविश्वासको एउटा धब्बा लगाइदिनु भएको छ।
यसले उहाँले गर्नुभएका राम्रा कुराहरूप्रति चाहिँ व्यवस्था गरेको जस्तो, उहाँप्रति अन्याय भएको जस्तो, यही कुरालाई फरक ढङ्गबाट भनेर गएको भएदेखि यो प्रतिनिधि सभा विघटनको मुद्दालाई किनारा लाउन सकिन्थ्यो कि भन्नेतर्फ तपाईँहरू नभएर हठात रूपमा तपाईँहरूले विभाजनको प्रक्रियामा जानुभयो, आन्दोलनमा जानुभयो, टेबलटक गर्न सकिने अवस्था थिएन? होइन, एउटा कुरा त दुनियाँलाई थाहा छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री त यही नेकपाले बनाएको हो नि, हामीले नै बनाएका हो नि। सबै नेकपाको संसदीय दलको नेतामा निर्वाचित गरेर प्रधानमन्त्रीको निम्ति पठाउने पार्टी त यही नेकपा हो नि। र प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका राम्रा कामलाई त हामीले राम्रै भनेका छौँ। जो लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा उहाँले सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गर्नका निम्ति त्यति बेलाको पार्टी नेकपाले उहाँलाई निर्देशन गर्यो। उहाँ आफै पनि एउटा अध्यक्ष हुनुहुन्थ्यो र त्यो ठिक भएको कुरालाई त हामीले ठिकै भनेका छौँ नि, ठिक कुरालाई हामीले ठिक भनेका छौँ। तर उहाँले पछिल्लो चरणमा होइन धेरै चाहिँ गलत काम पनि गर्न थाल्नुभयो। खास गरिकन स्वास्थ्य सामग्रीहरूको चाहिँ विषयमा जसरी प्रश्न उठ्यो आम समुदायमा, मुलुक एउटा कोभिड कहरले चाहिँ थिलो भएर चाहिँ एउटा अवस्थाबाट प्रसव वेदनाबाट गुज्रिरहेको बेलामा स्वास्थ्य सामग्रीमा भ्रष्टाचारको विषय गम्भीरतापूर्वक उठ्यो। यति र ओम्नी समूहका कुराहरू विभिन्न ढङ्गले उठे। अर्कोतर्फ जनताले दिएको म्यान्डेट बमोजिम सरकारका नियमित काम कारबाही गर्न छोडेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली 2/3 मत जनताले दिएको छ। उहाँलाई केले पुगेन? उहाँ एकातिर निर्वाचन आयोगमा गएर नेकपा एमाले भन्ने दल दर्ता गर्नपट्टि लाग्नुभयो, कहिले उहाँ अध्यादेश ल्याउनपट्टि लाग्नुभयो। अध्यादेश किन? आफ्नै पार्टी फुटाउन र अर्को पार्टी फुटाउन। उहाँले बाटो बिराउनु भयो नि त। उहाँले ठिक गरेको कुरालाई त हामीले ठिक नै भनेका छौँ नि। कुराका लागि हामीसँग न्यायपालिका छ नि त, सर्वोच्च अदालत छ। सर्वोच्च अदालतले कतिपय मुद्दाहरूलाई विचाराधीनमा राखेको छ, कतिपयमा छलफल भइरहेको छ, बहस भइरहेको छ। तपाईँहरू केही पनि कुर्न सक्नुहुन्न, सडकमा पुग्नुहुन्छ, विभिन्न किसिमका दोहोरी चलिरहेका छन्। यति बेला जनतालाई चिन्ता त छँदैछ, एउटा मनोरञ्जनको, एउटा बेवकुफीको, पराकाष्ठाको एउटा स्वरूप पनि देख्नुपर्ने अवस्था छ। होइन, यो मुलुकका प्रधानमन्त्रीले, यो मुलुकको राष्ट्रपतिले, मलाई एउटा कुरा अर्को के भनिदिनुहोस् भने सुरेन्द्रजी, यो आफ्ना पक्षका नेताले जे भने पनि सही लाग्ने नेपाली युवा नेताहरूलाई यो चाहिँ कहिलेसम्म हो? होइन, त्यस्तो होइन। हामीले तपाईँहरूले खबरदारी केपी शर्मा ओलीलाई गरिरहँदा, गलत बोल्दा प्रचण्डलाई, माधव कुमार नेपाललाई, तपाईँको समकक्षी, तपाईँको सिनियर नेतालाई खबरदारी गर्न सकेको खोइ? होइन, प्रचण्डले टाउको फुटाउन चिलाउन मन लागेको छ भनेको कुरा सही हो? होइन, म भन्छु होइन, मैले यो मुलुकको राष्ट्रपति, यो मुलुकको प्रधानमन्त्री जसले संविधानलाई संरक्षण गर्ने, संविधानलाई कार्यान्वयन गर्ने र त्यही संविधान मार्फत मुलुकका जनताका आकाङ्क्षाहरू, सपनाहरू फलाउने दायित्व हो नि। जनताले भोट र म्यान्डेट त्यसका निम्ति दिएका हुन्। तर जसरी प्रधानमन्त्री केपी ओलीले संविधानको कुनै, म एउटा कानुनको विद्यार्थी पनि, म एउटा अधिवक्ता पनि हो, मैले कहीँ पनि कतै पनि धारा देखेको छुइनँ कि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने। खास गरिकन हिजो 24 वर्षमा 24वटा सरकार बनेको इतिहास थियो। हिजो चाहिँ 46 सालभन्दा पछाडि एउटा तथ्याङ्कमा। यहाँ कानुनको विद्यार्थी हुनुहुँदो रहेछ, अधिवक्ता पनि हुनुहुँदो रहेछ। यति बेला मलाई एउटा जिज्ञासा लाग्यो सुरेन्द्रजी, जस्तै यहाँले संविधानका निमित्त कुनै पनि धारामा संविधान त यो विखण्डनको यो जुन किसिमको कदम चालियो प्रधानमन्त्रीबाट, त्यो कतै पनि उहाँलाई अधिकार प्राप्त होइन भनेर भनिरहँदा उहाँका पक्षबाट वकालत गर्ने अधिवक्ताहरूले चाहिँ कहाँको संविधान पढेर आउनुभयो होला त? होइन, त्यो त प्रश्न छ नि, कसले के भन्छ त्यो मुख्य कुरा होइन। संविधानले के भन्छ, कानुनले के भन्छ त्यो मुख्य कुरा हो। आज केपी शर्मा ओलीको तर्फबाट केही राजावादीको चाहिँ राजाको वकालत गर्ने केही वकिलहरू उहाँका पक्षमा लागेका छन्। यो मुलुकका 4-4जना पूर्व प्रधान न्यायाधीशज्यूहरूले एउटा विज्ञप्ति निकालेर सार्वजनिक गर्नुभएको छ। आज सिङ्गो नागरिक समाज, सिङ्गो चाहिँ कानुन व्यवसायीहरू साराका सारा एक ठाउँ छन्। हिजो 47 सालको संविधानको धारा 53 को 4 मा चाहिँ प्रधानमन्त्रीले संसदको विघटन गर्न सक्ने र त्यसलाई राष्ट्रपतिले चाहिँ सदर गर्ने भन्ने प्रश्न प्रावधान उल्लेख थियो। अघि मैले भने जस्तो मुलुक राजनैतिक अस्थिरताको दुष्चक्रबाट लामो समयदेखि गुज्रिरहेको हुनाले अब संविधानबाटै त्यसलाई सुधार गर्नुपर्छ। यो हिजोको जस्तो परम्परागत संसदीय बहुदलीय लोकतन्त्र मात्रै होइन, यो सुधारिएको प्रगतिशील र जनउत्तरदायी र जवाफदेही लोकतन्त्र हो। खास गरिकन संविधान सभाबाट नयाँ संविधान जारी गरेपछि भन्दै प्रधानमन्त्रीले सनकको भरमा जुनसुकै बेला संसद विघटन गर्न सक्दैनन् भनेर स्पष्ट रूपमा चाहिँ संविधानमा अहिलेको बन्दोबस्ती छ र 4वटा प्रावधानहरू त्यहाँ स्पष्ट रूपमा उल्लेख छन्।
बहुमत प्राप्त कुनै पनि दल जसले बहुमत प्राप्त गरेको छ त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने, त्यसरी सरकार बनाउने। त्यो हुन सकेन भने 2 वा सोभन्दा बढी दलहरू मिलेर अर्को बहुमतको सरकार बनाउने। त्यो पनि हुन सकेन भने संसदको सबैभन्दा ठुलो दलको नेतृत्वमा चाहिँ सरकार गठन गर्ने, जसले 30 दिनभित्र विश्वासको मत आर्जन गर्नुपर्ने। त्यसो पनि हुन सकेन भने संसदको एउटा सदस्य जसले भरपर्दो आधार राष्ट्रपति समक्ष पेश गर्यो भने त्यो व्यक्ति समेतलाई पनि सरकार प्रमुखको रूपमा राष्ट्रपतिले नियुक्त गर्ने, जसले 30 दिनभित्र चाहिँ विश्वासको मत लिन पर्ने। यी 4वटा अवस्था र प्रावधानहरूको चरण संसदभित्रैबाट पुरा गरेपछि यी 4वटै प्रकारका सरकार बन्न सकेनन् भने बल्ल त्यो पनि प्रधानमन्त्रीले होइन कि त्यो स्वचालित रूपले आफै संसद विघटनको तहमा स्वतः पुग्छ र त्यसको सिफारिस प्रधानमन्त्रीले गर्ने हो र राष्ट्रपतिले त्यो अवस्थामा मात्रै त्यसलाई सदर गर्नुपर्ने हो। त्यसैले हामीले त भनिरहेका छौँ कि अहिले यो संसद अवरुद्ध पारिएको छ, यसलाई मूर्छित पारिएको छ, यसलाई बेहोस पारिएको छ संसदलाई। तर संविधान त संसद विघटन हुनै सक्दैन, भएकै छैन। त्यसैले अवरुद्ध पारिएको संसदको अधिवेशनलाई सुचारू गरियोस् भन्ने हाम्रो माग छ। किनकि संविधान त प्रधानमन्त्रीले सिफारिसै गरेको भए पनि राष्ट्रपतिले त्यो चाहिँ राष्ट्रपति कार्यालयमा पनि नपुग्दैखेरि उहाँले जसरी पत्र जारी गर्नुभयो, हामीलाई पछिल्लो चरणमा बडो गम्भीर चाहिँ राष्ट्रपतिसम्म पनि केही प्रश्नहरू नेपाली जनताका छन्। प्रधानमन्त्री कार्यालयको सिफारिसको मसी सुक्न नपाउँदै कहिलेकाहीँ त त्यो बालवाटारबाट शीतल निवासमा त्यो सिफारिस पत्र पनि पुगेको हुन्छ कि हुँदैन। हठात रूपमा केही मिनटभित्रमा विगतका हाम्रो परम्परा छ नि त, राष्ट्राध्यक्षले कहिले सर्वोच्चसँग राय माग्ने, कहिले त्यसलाई केही म्याच्योर्ड हुन दिने, कहिलेकाहीँ आवश्यक पर्यो भने पुनर्विचारको निम्ति समेत पनि सरकारलाई भन्ने। किन राष्ट्रपति भनेको त संविधानको संरक्षक पनि त हो नि त। तर यी कुनै धैर्यता नराखिकन, काहीँ कतै परामर्श नलिकन, काहीँ कतै सरसल्लाह नगरिकन अत्यन्तै हतारोपूर्वक जसरी चाहिँ राष्ट्रपतिज्यूले पनि गर्दै आउनु भएको छ, यसमाथि पनि हाम्रो गम्भीर प्रश्न छ। त्यसैले यो असंवैधानिक कदम छ। यो काहीँ पनि धारा चाहिँ त्यो संविधानमा उल्लेखित भएको व्यवस्था छैन। त्यसैले यो संविधानका रक्षकहरू नै संविधानको भक्षक हुन थालिसके पछाडि सडकमा जानु हाम्रो बाध्यता हो, हाम्रो रहर होइन। र कमरेड प्रचण्डको कुरा यहाँले जो चर्चा गर्नुभयो, टाउको चिलायो भनेर उहाँले युवा विद्यार्थीहरूलाई सम्बोधन गर्ने सन्दर्भमा आन्दोलनको अग्रभागमा हामी हुन्छौँ। संविधान जोगाउन, लोकतन्त्र जोगाउन, व्यवस्था जोगाउन, प्रतिगमनलाई सच्याउन, अग्रगमनतर्फ अगाडि बढ्न यो कुरा आन्दोलन गर्नुपर्ने एउटा कुरा सुरेन्द्रजी, आन्दोलनको अग्रभागमा नेताहरूले शहादत प्राप्त गरेका घटना एकदमै कम छन् है, एकदमै कम मात्रामा। जुन अनुपातमा सर्वसाधारण सामान्यभन्दा सामान्य कार्यकर्ताहरू मारिएका छन् त्यो अनुपातमा अग्रभागमा भएका नेताको टाउको फुटेको छैन। एउटा कुरा तपाईहरू यो कुरा चाहिँ तपाईहरूले विचार गर्नुपर्ने हुन्छ। यो आन्दोलनको परापूर्व कालदेखिबाट एउटा तयारी यही अनुसार भइरहेको छ, अभ्यास पनि त्यस्तै किसिमबाट भइरहेको छ र तपाईहरू त्यसैमा अभ्यस्त पनि हुनुहुन्छ। यो सबै भनिरहँदा प्रचण्डलाई तपाईले भन्नुभएको कुरा सान्दर्भिक हुन सक्दैन, यो विषयलाई यसरी भनिनु पर्थ्यो भनेर तपाईहरूले त्यति बेला खबरदारी गर्न सक्नु पर्थ्यो। त्यो खबरदारी गर्नु भएन। तपाईहरूको त्यति बेलाको यहाँहरूले सुसेल्नु भएको, यहाँले ताली बजाउनु भएको देखेर जनतामा यहाँहरूप्रति पनि विश्वास गर्ने कुनै आधार स्तम्भ चाहिँ बाँकी छ भन्ने लाग्दैन के सुरेन्द्रजी? प्रचण्ड कमरेडले त्यो टाउको फुटाउने कुरा गरिरहँदा म पनि त्यहीँ थिएँ। खास गरी हामी सबैलाई थाहा छ चाहिँ गिरिजाबाबु जतिखेर जीवित हुनुहुन्थ्यो र जनआन्दोलनको दोस्रो जनआन्दोलनमा एउटा प्रमुख एउटा उच्च स्तरको नेता हुनुहुन्थ्यो। संसद पुनर्स्थापनाको माग राखेर सडकमा उत्रँदै गर्दा एक दिन गिरिजाबाबुको टाउको फुटेको, उहाँ सडकको आन्दोलनमा कार्यकर्ताहरूसँगै जनतासँगै जनताको बिचमा आउनुभएको थियो। त्यति बेला प्रहरीको लाठीले ती वृद्ध नेता गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको थियो र प्रचण्ड कमरेडले त्यही स्मरण गर्दै हिजो जसरी गिरिजाबाबु आन्दोलनमा सडकमा आउनुभयो, उहाँको टाउको पनि फुट्यो, आज ती दिनहरू मलाई सम्झना भइरहेको छ भनेर उहाँले त्यसलाई स्मरण गर्दै हामी पनि आन्दोलनको नेतृत्व गर्न अग्रभागमा आउनका निम्ति तयार छौँ, तपाईँहरू कार्यकर्तालाई मात्रै पठाउने भन्ने प्रसङ्ग होइन भन्ने अर्थमा उहाँले त्यसो भन्नुभएको थियो। एउटा कुरा। दोस्रो कुरा, यहाँले जो चाहिँ नेताहरू हुन्नन् भन्नुभयो नि, पटक पटक नेताहरू पनि आन्दोलनमा शहादत प्राप्त गरेका प्रशस्तै उदाहरणहरू छन्। खास गरिकन नेकपाको कुराकानी गर्नुहुन्छ भने झापा विद्रोहको ताका रामनाथ दाहाल लगायतका 5 जना नेताहरू जसलाई सुखानीमा लगेर मारियो। मैले अनुपातको कुरा मात्रै गरेको। त्यसलाई आगो झोस्नु अगाडि मैले कस्तो किसिमले आगो झोस्दैछु, कोमा आगो झोस्दैछु र त्यो किसिमको कुरा मेरो विचार बाहिर आइसकेपछि कार्यकर्ताका अभिभावक र जुन
नेकपालाई अझ भन्नुपर्दा माओवादी तर्फका नेताहरूलाई चाहिँ आफ्नो आइडियल बनाएर हिँडेका परिवारका सदस्यहरूलाई चाहिँ कस्तो किसिमको एउटा मनोभावना आउँछ होला, ती कुराहरूले गर्दा रातभरि ती परिवारहरू सुत्न सक्छन् होला, जसले आफ्ना परिवार गुमाएका छन्, अर्को आफ्नो घरको अर्को परिवारको सदस्यलाई आन्दोलनमा जानका लागि जसरी पनि पठाइरहेका छन्, उनीहरूको अवस्था त सामान्य हुँदैन नि त। यो तर्फ चाहिँ यस्ता अग्रपङ्क्तिमा भएका नेताहरूले सोचिदिनुपर्ने, सोच्न नसक्दा यहाँहरूले खबरदारी गरिदिनुपर्ने हो कि होइन भन्ने मात्रै मेरो जिज्ञासा हो। होइन, हाम्रो आन्दोलनका एक शीर्षस्थ नेता सुरेश वाग्ले बासु हुनुहुन्थ्यो, उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो। ऋतबहादुर खड्का शहीद हुनुभयो। दण्डपानी नेउपाने पार्टीको केन्द्रीय नेता हुनुहुन्थ्यो, उहाँ बेपत्ता हुनुभयो। र मेरो स्वयं जनयुद्धको दरबानमा भैरवनाथ गढबाट तत्कालीन साई नेपाली सेनाले मेरो माइलो दाई पुष्पराज बस्नेत र मेरो आफ्नै सहोदर कान्छो भाइ धीरेन्द्र बस्नेतलाई पनि नियन्त्रणमा लियो, गिरफ्तार गर्यो, बेपत्ता पार्यो 2060 सालबाट र हालसम्म पनि उहाँहरू बेपत्तै हुनुहुन्छ। यसो गर्दा ठुलो बलिदान आन्दोलनको बिचमा भएको छ। र अहिले यहाँले जो फेरि पनि आन्दोलन भन्दै गर्दा त्यसले कस्तो सन्देश जाला, यो बाहिर जानै परेन। यसको सही एक उदाहरण त तपाईँ नै हुनुभयो। तपाईँ आत्मसात गर्न सक्नुहुन्न, तपाईँ आफ्ना बेपत्ता पारिएका दाजुहरूको अवस्था खोजीका लागि भन्दा पनि नेताहरूप्रति यस्तो किसिमको वफादारिता देखाउँदै हुनुहुन्छ भने सन्तान गुमाएकी आमा र दाजु गुमाएको भाइप्रति अन्याय गर्दैछु कि भन्ने प्रश्न चाहिँ आउँदैन? होइन, सन्तान गुमाएको आमा, दाजु गुमाएको भाइ र हाम्रा कयौँ सहयात्रीहरूलाई, हाम्रा हजारौँ सहयात्रीहरूलाई हामीले आन्दोलनमा गुमायौँ, होइन हो। हामी आन्दोलनमा यसकारण जानु परेको छ कि हाम्रो दायित्व ती समुदायप्रति, ती शहीदहरूप्रति, ती बेपत्ता योद्धाहरूप्रति, ती अग्रजहरूप्रति हाम्रो दायित्व छ कि उहाँहरूले देखेको सपनालाई निष्कर्षमा पुर्याउनु, उहाँहरूले कोरेको मार्गचित्रलाई तार्किक निष्कर्षमा पुर्याउनु। आज ठिक छ, मुलुकमा हाम्रो यो कुनै रहर होइन नि त। आज यस खालको चाहिँ प्रतिगामी कदम नचालिएको भए त आन्दोलन सडकमा नउत्रेको पनि धेरै भइसकेको थियो नि त। अब उत्रिनु नपरोस् नै भनिएको हो नि त। हाम्रा चाहिँ बलिदान गर्ने अग्रजहरूका सपनाहरूलाई निष्कर्षमा पुर्याउनकै निम्ति, उहाँहरूको सपनाप्रति जवाबदेही हुनकै निम्ति, आफ्नो सन्तान गुमाएको आमाको आँसु पुस्नका निम्ति, श्रीमान गुमाएको श्रीमतीको चाहिँ एउटा सिन्दुर जसरी पुछेको छ, तिनको सपनालाई अगाडि बढाउनका निम्ति हामीले आन्दोलनमा जानुपर्ने भयो। आन्दोलन कुनै रहरको विषय होइन। यदि हामीले आन्दोलनमा नजाने भनेर संविधानलाई यत्तिकै छेदविच्छेद छोडिदिउँ भने त मुलुकले झन् ठुलो दुःख पाउँछ नि। लोकतन्त्रलाई हामीले बेवारिसे पारिदिउँ भने त मुलुकले झन् ठुलो दुःख पाउँछ नि। हाम्रो अर्को पुस्ताले झन् ठुलो दुःख पाउँछ नि। मुलुकलाई अँध्यारो सुरुङतर्फ फर्काएर हिजोकै राजा महाराजाहरू, हिजोकै पुनरुत्थानवादी प्रतिक्रियावादी शक्तिहरूले चाहिँ राजनीतिको लगाम समायो भने त लोकतन्त्रका निम्ति नयाँ पुस्ताले फेरि पनि दुःख पाउँछ। त्यसैले आन्दोलन हाम्रो रहर होइन। हाम्रो चाहिँ अब मैले पटक पटक भने घायल बनाइएको अस्पतालको चाहिँ एउटा भेन्टिलेटरमा पुर्याउन खोजिएको संसदलाई, त्यसरी चाहिँ एउटा मृत्युको मुखमा पुर्याउन खोजिएको चाहिँ संविधानलाई बेउत्याउनका निम्ति, मुलुकलाई ट्र्याकमा ल्याउनका निम्ति, विकास र अग्रगतिलाई सुनिश्चित गर्नका निम्ति पो हामीले आन्दोलनको कुराकानी गरेका हौँ त। यो कुनै यदि हामीले हाम्रो मनोगत आग्रह, मनोगत स्वार्थकै आधारमा आन्दोलन भन्यौँ भने त स्वाभाविक छ नि, त्यसमा जनताको साथ हुँदैन। तर हामीले जनताको एजेन्डा उठायौँ भने, जनताको मुद्दा उठायौँ भने त जनताले त्यहाँ साथ दिनुहुन्छ। जनता बिना त आन्दोलन सफल पनि हुँदैन नि त। यतिका वर्ष भइसकेको छ, बेपत्ता आयोग गठन भयो, सरकारका पक्षबाट र विपक्षमा रहेको अरू पक्षहरूबाट पनि विभिन्न तर्फबाट खोजी तथा अनुसन्धान गर्ने, बेपत्ता पारिएकाहरूको व्यवस्थापन गर्ने लगायतका कुराहरू भए। द्वन्द्व पीडितको समस्या पनि अझै पनि केही बाँकी नै छन्। यो बीचमा आन्दोलन यहाँहरूले गरिरहँदा, सडकसम्म पुगिरहँदा फेरि कति चाहिँ प्राप्त भएको छ, कति चाहिँ कहाँ छन् भन्ने खालका कुराहरू चाहिँ फेरि कहिल्यै समाचारमा आएनन् कि। ती कुराहरू समाचारमा ल्याउन सक्नु पो यहाँहरूको मुख्य एउटा धर्म, एउटा कर्म बन्न सक्थ्यो त। त्यो विषय चाहिँ किन आउँदैन त? यो विषय निश्चय नै तपाईँले अत्यन्त गम्भीर विषय उठाउनु भयो। यो प्रश्न चाहिँ म अहिलेको सरकारसँग पनि फर्केर गर्न चाहन्छु र सँगसँगै अहिलेको आन्दोलन र दलका नेताहरूलाई पनि भन्न चाहन्छु। किनकि बेपत्ता पारिएकाहरू भेटिएकै छैनन्, वास्तवमा दुखेको ठाउँमा औषधि लागेकै छैन। अवश्य पनि विस्तृत शान्ति सम्झौता जुन मितिमा भयो, त्यसको 60 दिनभित्र बेपत्ता पारिएका योद्धाहरूलाई सार्वजनिक गर्ने भन्ने त्यो विस्तृत शान्ति सम्झौताको एउटा दफा त्यो पनि थियो। तर आज 60 दिन होइन, केही समय अगाडि मैले एउटा राष्ट्रिय दैनिकबाट लेख पनि ल्याएको थिएँ। 60 दिन होइन, 6000 दिन बित्न लागिसक्यो, तर न बेपत्ता परिवारले लास पाएका छन् आफ्नो सन्तानको, न त सास नै पाएका छन्। सास पनि दिएको छैन, लास पनि दिएको छैन। बेपत्ता परिवारजनहरूले पीडाका साथ भनिरहेका छन्, तिमीले हामीलाई अब जिउँदो मान्छे त दिन सकेनौ,
कमसेकम हाम्रो सन्तानको हाम्रो आफन्तको लाससम्म त देऊ। उनीहरूको यो मितिमा यसरी चाहिँ उनीहरू शहादत भएछन् भनेर चाहिँ राज्यको तर्फबाट अफिसियली एउटा सार्वजनिकरण त गर। अब लास भए पनि सास भए पनि अब जस्तोसुकै अवस्था भए पनि हामी स्वीकार गर्न तयार छौँ भनेर भन्दै गर्दा मरिसके भन्ने त्रास र बाँचेको पनि हुन सक्ने आश। शहीद भएको कुरा एउटा हुँदो रहेछ कि अब ढिलो चाँडो सबै मान्छे अजम्मरी त कोही पनि छैन। शहीद एउटा महान चिज हो, एउटा चाहिँ त्यो कहिल्यै मर्दैन, शहीद अजम्मरी हुन्छ। आकाशमा चाहिँ तारा जहिलेसम्म रहिरहन्छ तबसम्म शहीद पनि रहिरहन्छ। हाम्रो गणतन्त्र भएर शहीदहरू रहिरहन्छन्, परिवर्तन भएर रहिरहन्छन्, मुलुकको विकास र समृद्धिको रूपमा रूपान्तरण भएर शहीदहरू रहिरहन्छन्। र बेपत्ता योद्धा जो शान्ति प्रक्रियाको अभिन्न अङ्ग हो। मैले पटक पटक एउटा बेपत्ता परिवारको सदस्यको हिसाबले नै उठाइरहेको छु कि यदि यो शान्ति प्रक्रियाको कामलाई निष्कर्षमा अविलम्ब नपुर्याउने, यो चाहिँ सरकारको मात्रै कुरा हुँदैन, यो पक्ष प्रतिपक्ष यो सिङ्गो राज्यको सवाल हो होइन। यदि यो विषयलाई टुङ्ग्याइएन भने द्वन्द्वका घाउहरू फेरि बल्झिन सक्छन्। यदि आफ्नो शान्ति प्रक्रियामा मुलुक जाने, ती शहीदहरूले ती बेपत्ता योद्धाले देखेको सपना पनि पुरा हुने, तिनको आकाङ्क्षा बमोजिम मुलुकमा गणतन्त्र पनि आउने, तर त्यो गणतन्त्रले, त्यो परिवर्तनले, त्यो व्यवस्थाले तिनका सपना कति पुरा भयो भने त्यो त एउटा विषय छँदैछ, त्यहाँ पनि प्रश्न त छ। तर स्वयं यो व्यवस्था जन्माउनको निम्ति आफ्नो बलिदान गर्ने योद्धाहरूको स्थिति समेत सार्वजनिक नहुनु चाहिँ यो लज्जास्पद विषय हो। र यो विषयका निम्ति चाहिँ म हाम्रा सबै नेताहरूलाई म एउटा त्यो परिवारको सदस्य पनि भएको नाताले तपाईँ अब एउटा नेकपाको केन्द्रीय स्तरको नेता बनिसक्नु भएको छ। नेता बन्दै गर्दाखेरि तपाईँले आफ्ना गुमाएका दाजुहरू, दुवैजना दाजु भयो भन्नुभयो होइन? एकजना दाजु एकजना भाइ को बारेमा अहिलेसम्म सत्य तथ्य थाहा पाउन सक्नु भएको छैन भने ती कुना कन्दरामा रहेका आमाहरूका सन्तान जसको खोजिदिने कोही छैन, जसको कहाँ छ के छ भनिदिने कोही छैन, बेपत्ता कसरी पारियो भन्नेसम्म थाहा छैन, उनीहरूको अवस्था कस्तो कारुणिक होला। यति बेला हामी उहाँहरूप्रति चाहिँ एउटा समभाव राख्न बाहेक अरू केही गर्न सक्ने अवस्थामा छैनौँ। तथापि तपाईँको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि तपाईँले त पटक पटक बुझ्नु भएको छ होला, सम्बन्धित निकायसम्म चासो चिन्ता व्यक्त गर्नुभएको छ होला, खोज तलासीका लागि कुरा गर्नुभएको छ होला। यो भनिरहँदाखेरि सम्बन्धित निकायबाट, राज्य पक्षबाट बेपत्ता पारिएका तपाईँका दाजु तथा भाइका बारेमा के कति के कति जानकारीहरू प्राप्त गर्नुभएको छ, यो विषयमा पनि हामीलाई केही जानकारी गराउनुहोस् न। होइन, हाम्रो माग र आन्दोलनको माग बमोजिम बेपत्ता छानबिन आयोग भनेर बनेको छ र त्यसमा उजुरीहरू पनि धेरै परेका छन्। र बेपत्ताकै कुराकानी गर्दाखेरि झन्डै 1200-1300 भन्दा बढी सुरुमा बेपत्ता पारिएको मान्छेहरूको सूची र उजुरी त्यहाँ दर्ता भएको थियो। पछि त्यो सङ्ख्या बढेर झन्डै त्यसको दोब्बरको हाराहारीमा पनि पुगेको छ। अहिलेसम्म बेपत्ता छानबिन आयोगले तलब पकाउने र भत्ता पचाउने र आफ्नो आयु बढाउने बाहेक आम बेपत्ता परिवारजनलाई र आम पीडितहरूलाई कुनै प्रकारको शीतलता प्रदान गर्ने, राहत प्रदान गर्ने माखो सिङ्गो समेत पनि अहिलेसम्म बाँचेको छैन। यो भइरहँदाखेरि चाहिँ तपाईँहरूले सडक किन तताउनु भएन? मेरो प्रश्न यहीँनिर हो। होइन, हाम्रो अपेक्षा के हो, हामी यो विषय सडकमा तताउँदा नै यो बेपत्ता आयोग त बनेको हो र यो विषय र मुद्दाहरू उठाउने नेताहरू नै, उठाउने दल नै सरकारमा पनि पुगेकै कारणले आयोग बनेर प्रक्रिया थालनी त भयो होइन। तर अहिलेसम्म यसको कुनै परिणाम आउन सकेन। यसो गर्दा मुलुकमा दिगो शान्तिको सुनिश्चितता हुन सक्दैन। फेरि पनि यदि साँच्चीकै शहीद परिवारहरू, बेपत्ता परिवारहरूले एउटा चाहिँ पीडाको एउटा चरम उत्कर्षमा पुगिसकेपछि कसैले यसलाई उचित ढङ्गले र ठिक ढङ्गले सम्बोधन नगर्ने हो भने फेरि अर्को विद्रोहको मुलुकमा उठ्न सक्छ। यो कुरा त नेताहरूले हेका राख्नु पर्यो नि। त्यसो भएको हुनाले यो भत्ता बचाउनमा मात्रै सीमित रहेको बेपत्ता जो आयोग छ, यो आयोगले परिणाममुखी निष्कर्ष निकाल्नु पर्यो होइन। यसमा चाहिँ के सत्तापक्ष, के प्रतिपक्ष, के चाहिँ अहिलेको केपी ओली जसले सरकारको नेतृत्व गरिरहनु भएको छ, अहिले कमरेड प्रचण्ड र माधव नेपाल जसले यो आन्दोलनरत नेकपाको नेतृत्व गरिरहनु भएको छ, अथवा अर्को साइडमा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सेदार भनेको नेपाली कङ्ग्रेस, शेरबहादुर देउवाले जसको नेतृत्व गरिरहनु भएको छ, यो शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनका निम्ति, बेपत्ताहरूलाई खोजबिन गर्नका निम्ति र चाहिँ यो शान्तिको प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका निम्ति त लिखित रूपमा, मौखिक रूपमा सबै मुलुकका प्रमुख दलहरूको साझा प्रतिबद्धता छ। तर व्यवहारमा पुग्दा शहीद परिवारलाई, बेपत्ता परिवारलाई आश्वस्त पार्ने ढङ्गले कुनै गतिलो काम हुन सकेको छैन। र अब अहिलेको यो जारी आन्दोलनको एउटा विषय त्यो पनि भन्नुपर्छ भन्ने म
राख्न चाहन्छु। म यो प्राइम यहाँहरूको कामना हाम्रो पनि चाहना हो, हामी सबै नेपालीको चाहना हो। बेपत्ता पारिएका द्वन्द्व पीडितहरू लगायत सबैजनाले न्याय पाउन् भन्ने हाम्रो सदिच्छा पनि रहेको छ। यहाँहरूलाई शुभकामना छ। यो विषय, यो मुद्दालाई यहाँहरूले किनारा लाउन सक्नुहोस्। हरेकका घरमा आफ्ना आफन्तहरू आएको दुःख त छँदैछ, एउटा खुसी यहाँहरूले पुर्याउनका निमित्त यहाँहरू सम्बन्धित क्षेत्रमा सम्बन्धित निकायको अग्रपङ्क्तिमा हुनुहुन्छ। हाम्रो शुभकामना छ। यो कार्यलाई यहाँहरूले तदारुकताका साथ अगाडि उठाउनुहोला। अब कुरा गरौँ, काठमाडौँमा यहाँहरूले बृहत प्रदर्शन गरिरहनु भएको छ। यो प्रदर्शनको यहाँले खुलेर प्रशंसा पनि गर्नुभएको छ। कार्यक्रमको सुरुवातमा हामीले अलिकति कुराकानी गरेका पनि थियौँ। तर यसरी कार्यक्रम गरिरहँदा उता सर्वोच्च अदालतले बहस जारी राखेको परिप्रेक्ष्यमा यो बहसलाई, यसको निर्णयलाई, सर्वोच्चको आदेशलाई कुर्न सक्ने एउटा प्रतीक्षा चाहिँ नेकपाले, प्रचण्ड माधव समूहले किन गर्न सकेको छैन? होइन, यस्तो नि, हामीले चाहिँ प्रधानमन्त्रीले असंवैधानिक ढङ्गले संसद विघटन गर्नुभयो। स्वाभाविक रूपमा त्यो मुद्दा अदालतमा चलि नै रहेको छ। हामी विधिको शासनमा, संविधानको शासनमा, कानुनी राज्यमा हामी विश्वास गर्दछौँ र सर्वोच्चप्रति हाम्रो पूर्ण रूपमा आशा छ, भरोसा छ र विश्वास पनि छ। यसलाई हामी कहीँ कतै अन्यथा भन्न चाहन्छौँ। सर्वोच्च अदालतले भोलि केपी शर्मा ओलीले जुन किसिमले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, संसद विघटन गर्नुभएको छ, यसको पक्षमा वकालत गरिदियो भने, यसको पक्षमा होइन सुनाइदियो भने तपाईहरू के गर्नुहुन्छ? अदालतमा विचाराधीन मुद्दामा तपाईहरु किन आन्दोलन भन्ने जो प्रश्न छ नि, हामीले संविधानको शासन हुनु पर्यो, संविधानका प्रत्येक धारा उपधाराहरूको परिपालना हुनु पर्यो, संविधानलाई छेदविच्छेद पार्न पाइएन, संविधानलाई भत्काउन पाइएन, संविधानलाई तोडमोड गर्न पाइएन, संविधानकै शासन हुनु पर्यो, संविधानकै रक्षा हुनु पर्यो, संविधान अनुसारै मुलुक हिँड्नु पर्यो भनेर भनिएको कुरा, यो एक प्रकारले भन्यो भने यो चाहिँ सर्वोच्च अदालतलाई पनि हाम्रो यो सहयोग हो हैन। र चाहिँ प्रधानमन्त्रीको तवरबाट एउटा घटना घटिसकेपछि यो विघटनको घटना, यो कानुनी प्रश्न त हुँदै हो, संवैधानिक प्रश्न पनि हुँदै हो, सँगसँगै यो राजनीतिक प्रश्न पनि त हो। नेपाल कम्युनिस्ट पार्टीलाई जनताले 2/3 नजिकको मत दिएर सरकारमा पुर्याएका थिए नि, र 5 वर्षसम्म स्थिर र स्थायी सरकार दिने हाम्रो प्रतिबद्धता थियो नि। तर आज त्यही नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष केपी ओलीले अत्यन्त एउटा भस्मासुर प्रवृत्तिका साथ संसदलाई हठात विघटन गरिदिनु भयो। उहाँ पार्टीबाट भाग्नुभयो, उहाँ संसदबाट भाग्नुभयो, पार्टीको केन्द्रीय कमिटीबाट भाग्नुभयो, सचिवालयबाट भाग्नुभयो। मेरो प्रश्न, यो कुरा तपाईले अघि पनि गरिसक्नु भएको छ सुरेन्द्रजी। मेरो प्रश्न के थियो भनेदेखि, भोलि सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई जायज ठान्दिएको खण्डमा माधव प्रचण्ड समूह नेकपाले के गर्ने, तपाईहरू के गर्नुहुन्छ त्यसपछि? मेरो प्रश्न यो हो। होइन, मैले अघि नै भनिसकेँ कि हामी संविधानको अन्तिम व्याख्याता भनेको संविधान अनुसार सर्वोच्च अदालत नै हो हैन। त्यसो भएदेखि त पर्ख र हेरको कन्डिसनमा रहनु पर्थ्यो नि। तपाईहरू बहस भइरहेको छ, दुवै तर्फबाट अधिवक्ताहरूले बहस गरिरहेकै छन्। बहस भइसकेपछि यसको रिजल्ट आइसके पछाडि, सर्वोच्चले आदेश जारी गरिसके पछाडि अनि तपाईहरूले आन्दोलन गर्न सक्नुहुन्थेन? होइन, कानुनी प्रश्नको निरूपण सर्वोच्च अदालतले गर्दै रहला, तर हामी राजनीतिक दल हौँ, राजनीतिक पार्टी हौँ, हामी सडकमा आएका छौँ। यो विषय संवैधानिक विषय मात्रै होइन, यो राजनीतिक विषय पनि हो। त्यसैले हामी सडकमा आउनु त यही संविधानको रक्षाका निम्ति हो, यही सर्वोच्च अदालतको संसद विघटन एउटा गतिलो बहाना दिनुभयो नि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यहाँहरूलाई राजनीति गर्नका निमित्त। मैले यसो भने यति बेला तपाईँलाई कस्तो लाग्छ? होइन, प्रधानमन्त्री केपी शर्मा ओली त यति बेला हेर्नुहोस् के अरे चाहिँ पार्टी उहाँ चाहिँ बहुदलीय के अरे जनताको बहुदलीय जनवाद भनेर उहाँहरू भन्नुहुन्छ। त्यहाँनिर चाहिँ बहुमतले शासन गर्ने, अल्पमतले त्यहाँनिर त्यसलाई स्वीकार गर्ने भन्ने जनताको बहुदलीय जनवादका 14वटा विशेषता मध्येको एउटा प्रमुख विशेषता त्यो पनि हो। त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्तको कुरा छ, त्यहाँनिर चाहिँ संवैधानिक सर्वोच्चताको कुरा छ। प्रधानमन्त्रीले यो सबैलाई धज्जी उडाउनु भयो। प्रधानमन्त्री अहिले भन्दै हुनुहुन्छ कि मलाई घेराबन्दी भयो, मलाई काम गर्न दिएन, त्यसैले मैले संसद विघटन गरिदिएँ। म यही प्राइम टेलिभिजनबाट प्रधानमन्त्री केपी शर्मा ओली र उनका समर्थकहरूलाई प्रश्न गर्न चाहन्छु चुनौतीका साथ होइन। नेकपाभित्र प्रधानमन्त्रीले अगाडि ल्याएको कुन विधेयक थियो जहाँ नेकपाका अन्य समूहले उहाँलाई असहयोग गर्यो? 3टा नीति तथा कार्यक्रम उहाँले ल्याउनु भयो, कहीँ त्यसमा असहयोग गरिएको थियो? 3वटा बजेट केपी शर्मा ओलीको सरकारले ल्यायो, के त्यहाँ पार्टीभित्रको अर्को समूहले कहीँ कतै असहयोग गरेको थियो? कुनै उदाहरण छ? छैन नि।
त्यसो गर्दाखेरि केपी ओलीमा एउटा चाहिँ यस्तो एउटा चाहिँ निरङ्कुश प्रवृत्ति हाबी भयो कि म नै राज्य हुँ, म नै पार्टी हुँ होइन। यो त राजा महाराजाहरूको चाहिँ हिजो जङ्गबहादुरको युगमा हामी जङ्गे कानुन भन्छौँ नि, जङ्गी कानुन भन्छौँ। जङ्गबहादुरले जे बोल्यो त्यही मुलुकको कानुन हुने, जङ्गबहादुरले जे बोल्यो त्यही ऐन हुने। जङ्गेलाई बोलेपछि सक्यो, जङ्गेलाई लगाएपछि सक्यो भनेर राणा शासनमा जोथ्यो। केपी ओलीमा त्यही भूत सवार यति बेला अर्को जिज्ञासा राखेँ यहाँलाई, अन्यथा नलिनु होला। यहाँहरूको चित्त दुखाइ, नेकपाको चित्त दुखाइ, प्रचण्ड माधव समूहको झलनाथ खनाल पक्षको चित्त दुखाइ, अझ भन्नुपर्दा यहाँहरू समर्थित सबैजनाको चित्त दुखाइ केपी शर्मा ओलीले संसद विघटन गर्नुमा हो, होइन त? त्यति मात्रै हो? होइन, विघटन होइन हो र होइन भनिदिनुहोस् न मलाई यति बेला। मसँग अर्को प्रश्न छ। अहिले सबभन्दा उत्कर्षमा आएको त एउटा उहाँले धेरै गल्ती गर्दै गर्दै आउनुभयो र पराकाष्ठको रूपमा संसद विघटन गर्नुभयो र यही हो विषय। यहाँहरूलाई साह्रै चित्त नबुझेको विषय यही हो, होइन त? योसँग धेरै जोडिन्छ नि। होइन, जे होस् विषय यही हो नि। पछिल्लो समयमा अति पराकाष्ठ भनेपछि यसमा आएर मुद्दाले एउटा उत्सर्गको रूप लियो। संसद विघटन मात्रै त्यसो भए अब मलाई एउटा कुरा के भनिदिनुहोस् भनेदेखि प्रदेश सरकारहरूको के दोष थियो? प्रदेशमा भएका मुख्यमन्त्रीहरूलाई परिवर्तन गराइनका निमित्त यो दोहोरो किसिमको भूमिका जुन भइरहेको छ नि अहिले केपी शर्मा ओलीको विषयसँग जोडेर सबैजनामा चाहिँ एउटा समस्याको अवस्था सृजना भएको छ। उनीहरूको के दोष थियो यो विषयमा मलाई के भनिदिनुहोस् न। होइन, पार्टीको बैठक चलिरहेको बेला पार्टीलाई छलेर संसदको बैठक चलिरहेको बेला सभामुखलाई समेत थाहा नदिकन संसद अधिवेशन बन्द गरिदिएर अँध्यारो कुनामा अँध्यारो सुरुङतर्फ प्रवेश गरेर कहिले अध्यादेश ल्याउँदै, कहिले एमाले भन्ने छुट्टै पार्टी निर्वाचन आयोगमा दर्ता गर्दै, कहिले चाहिँ गौशालाको चाहिँ एउटा पार्टी प्यालेसमा चाहिँ ओली समूहको छुट्टै गुट भेला गर्दै र कहिले चाहिँ अनेक रङ्गी बहुरङ्गी रूप धारण गर्दै पार्टीलाई हठात रूपमा विघटन गर्ने, पार्टी विभाजन गर्ने हरकत को नेतृत्व केपी ओलीले गर्नुभयो। केपी ओलीले माथि त पार्टी फुटाउनु भयो, उहाँले तलसम्म पार्टी फुटाउनु भइसके पछाडि त स्वाभाविक रूपमा होइन, विचार र सिद्धान्त एउटै भए पनि छलफलका कुराहरूमा चित्त बुझाइ नभइसकेपछि आफू निकटहरूसँग गएर छलफल गर्ने त केपी शर्मा ओलीले मात्रै गर्नुभएको होइन नि, होइन र? तपाईँहरूको पक्षमा त्यस्तो हुँदैन? होइन, त्यही त नि। त्यो केपी शर्मा ओलीले जसरी त्यो कदम चाल्नु भयो नि त्यसका परिणामको रूपमा, त्यसको उपजको रूपमा त प्रदेशमा पनि त्यसको स्वाभाविक परिणाम त देखा पर्ने भयो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्रधानमन्त्री केपी ओली बालुवाटारमा बसेर, म प्रधानमन्त्री पनि संसदको सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन, हाम्रो संविधानको स्पष्ट प्रावधान छ। उहाँले राजीनामा दिनुभएको छैन। यो बेग्लै कुरा हो कि उहाँले राजीनामा दिएपछि पनि अर्को सरकार नबन्दासम्म संविधान अनुसार त राष्ट्रपतिले काम चलाउ सरकारको रूपमा उसैलाई चलाउन दिने हो। तर अहिले यहाँ चाहिँ एउटा सर्वसत्तावादी हिसाबले चाहिँ बालुवाटारमा अनेक भोज र भतेर लाएर आफ्ना गुटमा चाहिँ राजनीतिक नियुक्तिमा चाहिँ म्यादी मन्त्रीहरू विभिन्न खाले राजनीतिक नियुक्ति गरेर चाहिँ राष्ट्रिय ढुकुटी रित्याउनका निम्ति उहाँले राजीनामा दिइरहनु भएको छैन। उहाँ असंवैधानिक सरकारको रूपमा अहिले उहाँको सरकार पनि असंवैधानिक छ, उहाँ त्यसरी लागिरहनु भएको छ। र अर्को कुरा, बालुवाटारमा बसेर उहाँ कहिले सर्वोच्च अदालतलाई धम्क्याउनुहुन्छ, कहिले निर्वाचन आयोगलाई धम्क्याउनुहुन्छ, कहिले खबरदार प्रदेश सरकारमा चाहिँ दायाँ बायाँ हो भने म चाहिँ विघटन हानिदिन्छु भनेर उहाँ धम्क्याउनुहुन्छ। को केपी शर्मा ओली जो संविधानभन्दा माथि हुन्छ, कानुनभन्दा माथि हुन्छ, लोकतन्त्रभन्दा माथि हुन्छ, जसले जे बोल्यो त्यही मूल प्रधानमन्त्री देशको अहिले भए पनि नभए पनि यहाँहरूले माने पनि नमाने पनि देशका रूपमा रहनु भएको प्रधानमन्त्रीले यसो भन्दा तपाईँहरूलाई बस्नु पर्यो नि। त्यो सीमामा उहाँ नबस्दा यहाँलाई चित्त दुख्ने? हिजो भर्खरै वरिष्ठ नेता माधव कुमार नेपालले केपी शर्मा ओलीज्यू अस्ताउँदो अवस्थामा हुनुहुन्छ, उहाँ अस्ताइसक्नु भएको छ, उदाउँदो सूर्य हौ हामी भन्दाखेरि अब केपी शर्मा ओली पक्षलाई चित्त दुख्ने कि नदुख्ने? होइन, त्यो त अब गलत यो मिल्छ, यो गलत व्याख्या होइन। यस्तो किसिमको टिका टिप्पणी, यस्तो किसिमको बहस, यस्तो किसिमको उद्घोष एउटा वरिष्ठ नेताहरूले गरिरहँदा तपाईँहरू ताली बजाउने कस्तो किसिमको राजनीति गर्दै हुनुहुन्छ? र पछिल्ला दिनहरूमा यो राजनीतिको पछिल्लो अवस्थाहरू अझै कति भयानक अवस्थामा आउँछन् भन्ने तपाईँहरूले हेक्का किन राख्न सक्नु भएको छैन? होइन, कोदो रोपेर तोरी फल्दैन। तोरी फेरि किन कोदो रोपेर तोरी फलेको एउटा सपना बाँडिरहनु भएको छ त तोरी तपाईँहरू? फलाउने हो भने तोरीकै बिउ छर्न पर्यो। प्रधानमन्त्रीज्यूले गलत कदम चाल्नु भएको छ, त्यसको गलत परिणाम भोग्न उहाँ बाध्य हुनु नै छ। यो मुलुकले खोजेको, यो राष्ट्रले खोजेको, हाम्रो पार्टीले खोजेको कदम यो थिएन। अर्को कुरा, जहाँसम्म अभिव्यक्तिको कुरा गर्नु पर्यो नि, टिट फर ट्याट सवालको जवाफ त आउँछ। हेर्नुहोस्,
हाम्रो केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हो नि, त्यसका केही मर्यादा होला नि, त्यसका केही सीमा होला नि, केही एउटा चाहिँ राष्ट्रको अभिभावक हो, भाषा कस्तो प्रयोग गर्ने, शैली कस्तो प्रयोग गर्ने। उहाँ एज एउटा मुलुकको चाहिँ एउटा चाहिँ हास्य कलाकारको भूमिकामा चाहिँ उहाँ आउनुभएको छ। उहाँले हेर्नुहोस्, जिउँदा मान्छेलाई केही समय अगाडि उहाँले यी प्रचण्डहरूलाई, माधव नेपाललाई बरु शहीद भएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो भनेर जिउँदा मान्छेलाई उहाँ श्रद्धाञ्जली दिने ढङ्गले उहाँले अभिव्यक्ति राख्नु भयो नि त। यहाँले भनिरहँदा मलाई एउटा कुरा के याद आयो भने सुरेन्द्रजी, टिट फर ट्याट यहाँले भनिरहँदाखेरि प्रधानमन्त्रीले त्यसो भन्नुभयो भनेर विपक्षमा रहनुभएका अहिलेका नेकपाका नेताहरूले त्यस्तै भन्दाखेरि फरक चाहिँ के हुन्छ त फेरि? अनि त्यही त प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ सत्ताको दुरुपयोग गर्दै, देशको प्रधानमन्त्री हो हैन, उहाँले क्रिया व्यक्त गरेपछि सडकमा भएको शक्तिले त्यसको प्रतिक्रिया त व्यक्त गर्छ नि। यद्यपि हामी भनिरहेका छौँ यो गाली गलौज भन्दा एउटा नैतिक मूल्य र मान्यतामा आधारित जिम्मेवार अभिव्यक्तिहरू दिनु राष्ट्रका नेताहरूले आज, हिजो र भोलि सधैँभरि त्यो उचित हुन्छ, त्यो उपयुक्त हुन्छ। तर नेताहरूलाई मानमर्दन गर्ने, केपी शर्मा ओली त क्यारिकेचर गरेर हिँड्नु भएको छ नि त। अमुक अमुक नेताहरूको क्यारिकेचर गरेर त्यो त हाँस्य कलाकारलाई त्यो जिम्मा छोड्दै हुन्थ्यो नि त। चार्ली च्याप्लिनको कुरा गर्दै उहाँ हिँड्नु भएको छ। एउटा राष्ट्रिय जोक गरेर आफूलाई जोकडेको भूमिकामा चाहिँ हामीलाई दुःख छ, प्रधानमन्त्रीले यसो नगरेमा हुन्थ्यो। प्रधानमन्त्रीले विचारको कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने, दर्शनको कुरा गर्ने, राज्यको चाहिँ लाई कसरी अगाडि बढाउने हो, वादका सिद्धान्तका, मार्क्सवादका समाजवादमा लाने भन्ने छ। हामीले कहिल्यै त्यस्तो कुरा सुन्न पाउँदैनौँ। हाम्रो प्रधानमन्त्री आफ्ना सहयोगदारलाई, अमुक अमुक नेताहरूलाई हुर्मत काट्ने। म तपाईँलाई भन्न चाहन्छु दृष्टिमानीजी, केही समय अगाडि हतियार, प्रचण्ड कमेडलाई हत्या भनेर उहाँले भन्नुभयो अस्ति। म चुनौतीका साथ यो टेलिभिजनबाट भन्न चाहन्छु, 28 सालमा झापा विद्रोहको आन्दोलनमा केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। त्यही प्रकरण वरिपरि 14 वर्ष उहाँलाई जेल हाल्यो। त्यति बेलाको राज्य सत्ताले उहाँलाई व्यक्ति हत्याको मुद्दामा जेल हालेको हो 14 वर्ष। अनि व्यक्ति हत्याको मुद्दामा उहाँ 14 वर्ष जेल बसेको कुरा हामीले त त्यस्तो भनेका होइनौँ। त्यो राजनीतिक आन्दोलन थियो भनेर भनेका हौँ त। यदि उहाँले लडाइँ लडेको कुरा राजनीतिक हो भने कमरेड प्रचण्डहरूले, माओवादीले लडेको लडाइँ पनि राजनीतिक हो नि। यदि प्रचण्डको लडाइँलाई उहाँ चाहिँ हत्या हिंसा भन्नुहुन्छ भने केपी ओली चाहिँ व्यक्ति हत्याको आधारमा 14 वर्ष जेल बसेको कुराको उहाँले जवाफ दिनु पर्दैन? त्यो राजनीतिक लडाइँ हो भने यो पनि राजनीतिक लडाइँ हो नि त। अनि पानी माथिको ओभानो बनेर उहाँले चाहिँ गर्न सक्छ। यो कुरा यति बेला मात्रै थाहा भयो प्रचण्ड माधव समूहलाई? 14 वर्ष जेल बसेका थिए केपी शर्मा ओली, उनी पनि हत्यारा हुन सक्छन् भन्ने तपाईँहरूलाई यो कुरा यति बेला मात्रै थाहा भयो? मैले त्यसो भन्न खोजेको छुइनँ, होइन। उहाँले चाहिँ कहाँ बसेर उभिने, उहाँ कसरी आउनुभएको आन्दोलनमा, उहाँले हेक्का राख्नु पर्यो नि। बन्दुकको बलमा, हतियारको बलमा टिकेका राज्य सत्ताहरूको विरुद्ध आन्दोलनकारीहरूले, परिवर्तनकारीहरूले, क्रान्तिकारीहरूले आन्दोलन उठाउने गर्छन्, विद्रोहको झन्डा उठाउँछन् र कहिलेकाहीँ बलका विरुद्ध बलकै माध्यमबाट चाहिँ विद्रोह उठाउनु पर्ने पनि हुनसक्छ। राणाशाहीका विरुद्ध हिजो इतिहासमा 7 सालमा काङ्ग्रेसले पनि हतियार उठाएको, 28 सालमा तत्कालीन अहिले यो केही अगाडिको एमाले थियो त्यो धारले पनि हतियार उठाएको, 52 साल यता आउँदा कमरेड प्रचण्ड नेतृत्वको माओवादीले पनि हतियार उठायो। संसारका चाहिँ तपाईँ फ्रेन्च क्रान्तिको कुरा गर्नुहोस् अथवा विश्वभरिका चाहिँ तपाईँ चिनका कुरा गर्नुहोस्, रसियाका कुरा गर्नुहोस्, संसारमा निरङ्कुश तानाशाहहरूका विरुद्धमा चाहिँ हतियारको बलले टिकेका राज्य सत्ता पल्टाउनका निम्ति जनताहरूले कहिलेकाहीँ बल प्रयोग अनिवार्य बाध्यताको रूपमा गर्दै आएका छन् र यो एउटा समाज विकासको क्रान्तिको आन्दोलनको नियम हो। तर केपी ओली जो 14 वर्ष जेल बस्नुभएको छ, व्यक्ति हत्याको मुद्दा उहाँलाई लगाइएको छ, अनि अहिले आएर उहाँ प्रचण्डलाई चाहिँ त्यस राजनीतिक प्रकृतिको आन्दोलनमा चाहिँ हत्यारा भनेर भन्नुहुन्छ, होइन। हामी भन्न चाहन्छौँ यो आज प्रचण्ड कमिटीले लडेको जनयुद्धलाई संविधानको प्रस्तावनामा सशस्त्र सङ्घर्ष, शहीद, बेपत्ताको कुरा उल्लेख गरेर त्यो आन्दोलन समेतको परिणाम स्वरूप जनआन्दोलन पनि त्यहाँ जोडिएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहाली भएको हो भनेर संविधानले स्वीकार गरेको छ नि त आज। त्यसैले केपी ओलीले सस्तो लोकप्रियताको निम्ति चुड्के गफहरू छोड्नुपर्छ। आज हाम्रो पार्टीमा हिजो भनियो, केपी ओली स्वयंले भन्नुभएको थियो कि जेठ 3 गते पार्टी एकता गर्दै गर्दा यो टेम्पू होइन, यो नेकपा भनेको ठुलो जेट विमान हो, जेटको लागि 2टा पाइलट त्यति बेला दुवैजनाले भन्नुभएको थियो, स्मरण होला यहाँलाई। अहिले केपी ओली त अहिले त उहाँ त हामीलाई पनि ठिकै 2जना जेट विमानको पाइलट ठिकै भन्ने लागेको थियो।
अहिले आएर तपाईहरुलाई जति बेला जे मन लाग्छ त्यही लाग्दिन पाउँछ भने हिजो केपी शर्मा ओली ठीक लाग्न पाउँछ, आज केपी शर्मा ओली गलत लाग्न पाउँछ, भोलि माधव कुमार नेपाल पनि यहाँहरुलाई गलत लाग्ला। अझ अहिले त नेपाली कांग्रेससँग यहाँहरु हातेमालो गर्ने एउटा तयारीका साथ अगाडि बढ्नु भएको छ। भोलि अब यदि शेरबहादुर देउवा पक्षबाट यहाँहरुलाई साथ सपोर्ट भएन भनेदेखि फेरि सडकमा मात्रै रहने अवस्था पनि आउन सक्छ, कतिपय अवस्था अर्को पनि भइदेला। त्यति बेला अहिले ठीक लाग्दै लाग्दै गरेको शेरबहादुर देउवा त्यति बेला ठीक नलाग्न सक्छ। यो राजनीतिको यस्तो किसिमको खेल पुरानो भयो जस्तो लाग्दैन? होइन, केपी ओली पहिला गणतन्त्रको आन्दोलन चलेको बेला त उहाँ यो गणतन्त्रको आन्दोलन सान्दोलन हुँदैन, यो आन्दोलन गर्नु भनेको बैलगाडामा चढेर चाहिँ अमेरिका जानु जस्तै हो, यो सम्भव छैन भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। हिजो त्यति बेला पूर्व एमालेमै रहेका एकजना केन्द्रीय सदस्यले हिजो मात्रै सम्भवतः अस्तिको दिन राष्ट्रिय के अरे प्रज्ञा भवनमा एउटा चुनौती दिनुभयो। 62-63 को जनआन्दोलनमा केपी शर्मा ओली आन्दोलनमा उत्रिएको एउटा मात्रै फोटो केपी ओली वा उनका समर्थकले सार्वजनिक गरून्, त्यो गरे भने म यो नेकपा छोडिदिन्छु र म केपी ओलीकै जय भन्दै हिँड्छु भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ। केपी ओलीमाथि हाम्रो प्रश्न त थियो, जिज्ञासा त थियो। अहिले पछिल्लो चरणमा उहाँ रूपान्तरित हुनुभयो होला, जनताको आन्दोलनको बलमा उहाँ सच्चिनु भयो होला भन्ने हामीलाई लागेकै हो र यो जेट विमानको 2टा पाइलट भनेर हामीले पनि स्वीकार गरेको। तर अहिले उहाँले के देखाउनु भयो भने उहाँ त बैलगाडाको चालक हुँदो रहेछ, उहाँ अझै पनि रूपान्तरित हुनुभएको रहेनछ। उहाँलाई गणतन्त्र हिजो मन परेको थिएन, त्यो दुनियाँलाई थाहा छ, तर आज त उहाँ रूपान्तरित हुनुभयो कि भनेको। हिजो संहिता केपी ओलीलाई मन परेको थिएन, उहाँ भन्दै हुनुहुन्थ्यो यो संहिता भनेको बर्थडे केक जस्तै मुलुक टुक्राउने कुरा हो भनेर उहाँ अत्यन्तै छुच्चो अभिव्यक्ति दिँदै हिँड्नुभएको थियो। आज उहाँ म प्रदेश विघटन गरिदिन्छु भन्दै धम्क्याएर हिँड्दै गर्दा हिजोको त्यो अभिव्यक्ति र आजको गतिविधिको सङ्गति पनि काहीँ न काहीँ मिलेको देखिन्छ। अझै पनि संहिता यहाँहरूलाई औचित्यपूर्ण लाग्छ पछिल्लो परिप्रेक्ष्यलाई हेर्ने? होइन, बिल्कुल औचित्यपूर्ण छ नि। तपाईँ हेर्नुहोस् त, कोभिड कहरको बिचमा मुलुक थिलो भएको बेलामा देशव्यापी रूपमा चाहिँ क्वारेन्टाइन बनाउनेदेखि लिएर तल तलसम्म सङ्घीय सरकार आइलकाइल भइरहेको बेलामा चाहे तपाईँ प्रदेश सरकारको कुरा गर्नुहोस्, चाहे तपाईँ स्थानीय तहको कुरा गर्नुहोस्, निकै ठुलो र निकै राम्रो परिणाम देखाउने गरी काम गरेका छन्। सिंहदरबारको अधिकार तल तल जाने भन्ने हिसाबले हिजो काठमाडौँ केन्द्रित हिजोको हाम्रो राज्य प्रणाली शासन प्रणाली जे थियो त्यो त कमसेकम प्रदेशमा पुगेको छ, स्थानीय तहमा पुगेको छ। जनता जाएका छन्, आफ्नो गाउँ बस्तीको टोलको विकासका निम्ति एउटा उभार सृष्टि भएको छ। भलै यो चाहिँ संहिताको सुरुवाती अभ्यासमा हामी छौँ, एक ढङ्गले प्रतिस्पर्धात्मक रूपले विकासको लहर पनि सुरु भएको छ। यो अहिले नै पूर्ण छैन, तर यसलाई पूर्ण पार्दै लानुपर्छ, यो औचित्यपूर्ण छ नै भन्ने देखिन्छ नि। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आन्दोलनको क्रम अझै जारी छ क्यारे, होइन? बिल्कुल। भोलि माघ 9 गते त हामीले काठमाडौँको रत्न पार्कमा चाहिँ लाखौँको प्रदर्शन गर्दैछौँ। देशव्यापी रूपमा पनि त्यो प्रदर्शन हुनेवाला छ र हामीले प्रतिगमनको कदम चालिरहेको केपी ओली सरकार र तिनका चाहिँ तमाम चाहिँ मान्छेहरूलाई हामीले सडकबाट भन्दैछौँ कि तिमीले चालेको यो कदम गलत छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ। जनता यो कदमको खिलाफमा छन्, जनता यो कदमको विरुद्धमा छन् र जनता फेरि पनि संविधानको शासन चाहन्छन्, बहुमतको शासन चाहन्छन्, लोकतन्त्रको शासन चाहन्छन्, न्यायको शासन चाहन्छन्, विकास र समृद्धि चाहन्छन्। त्यसैले उल्टो बाटोबाट केपी ओली फर्कनुपर्छ, प्रतिगमनबाट अग्रगमनतर्फ जानुपर्छ। समर्थन गर्नका लागि यसका निम्ति हाम्रो भोलि विशाल चाहिँ आन्दोलनको हिजो समर्थनका लागि यहाँहरूले आन्दोलनकै समर्थन र यहाँहरूले पछिल्लो कदमको समर्थनका लागि नेपाली कांग्रेसलाई पनि झकझकाउनु भएको छ, हारगुहार गर्नुभएको छ भन्दा नि फरक पर्दैन। किनभने प्रधानमन्त्रीको पद समेत शेरबहादुर देउवालाई दिउँला भनेर यहाँहरूको नेताले वरिष्ठ प्रचण्डले भनिसक्नु भएको छैन, वरिष्ठ नेताले। त्यसो भनिरहँदाखेरि अब भोलि नेपाली कांग्रेसले साथ समर्थन दिएन भने गर्ने के त? फेरि ठाउँ त छैन, अगाडि जान सक्ने अवस्था छैन। यो छोटो संक्षेपमा मलाई जानकारी गराइदिनु होला। होइन, यो व्यवस्था रह्यो भने, संविधान बच्यो भने, लोकतन्त्र सुदृढ भयो भने जोसुकै प्रधानमन्त्री पनि भए पनि भयो, जोसुकै सरकार पनि गए पनि भयो, सबै प्रधानमन्त्री हुने भयो। प्रतिपक्ष दलको कांग्रेसको एकजना नेता प्रधानमन्त्री बन्नको लागि प्रचण्डलाई, माधव समूहलाई चाहिँ स्वीकार्य छ, तर केपी शर्मा ओलीलाई चाहिँ जसरी भए पनि यो गर्दै गरेको काम गर्नबाट यहाँहरू विमुख गराउन चाहनुहुन्छ, त्यति मात्रै होइन त? होइन, केपी ओलीलाई त यो संसद पनि चाहिएन, यो व्यवस्था पनि चाहिएन, यो संविधान पनि चाहिएन। उहाँ रक्षक होइन, भक्षक भएर देखा पर्नुभयो। त्यसैले उहाँले त यो संविधान, यो संसद पुनर्स्थापना हुँदै गर्दा त राजनीतिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले, सबै दृष्टिकोणले उहाँले सत्तामा रहने आधार त उहाँले गुमाउनुहुन्छ। एक सेकेन्ड पनि उहाँलाई सत्तामा रहने नैतिक अधिकार रहँदैन। त्यसैले व्यवस्था रह्यो भने, संसद रह्यो भने जोसुकै सरकारमा बसे पनि भयो, जोसुकै प्रधानमन्त्री भए पनि भयो। तर यो विषय त केपी शर्मा ओलीले मानिदिनु भएन, मान्ने खालको एउटा मूर्ति लगेर भए पनि प्रधानमन्त्री बनाउन पाए तपाईँहरू खुसी?
होइन मूर्ति कोही कसैको मनोगत होइन इच्छाले कोही मूर्ति जो पनि बन्दिए हुन्छ भनेको के हो होइन त्यो मैले भन्न खोजेको व्यवस्थाको प्रश्न महत्त्वपूर्ण हो लोकतन्त्रको प्रश्न महत्त्वपूर्ण हो अनि कोही हाम्रो मनोगत इच्छाले कसैले चाहेर त्यहाँ प्रधानमन्त्री हुने वा नहुने होइन नि त्यो त सार्वभौम सत्ता सम्पन्न संसदको बहुमत जसले हासिल गर्छ प्रधानमन्त्री त त्यही होला त्यो ठुलो कुरो होइन अहिले आज यो सङ्कटको भुमरीमा यो प्रतिगमनको दुष्चक्रमा हामी थप अगाडि बढ्दै गयौँ भने हाम्रो सङ्घीयता सङ्कटमा पर्दैछ हाम्रो गणतन्त्र सङ्कटमा पर्दैछ। हस् सुरेन्द्रजी हामी कार्यक्रमको एकदमै अन्तिम घडीमा आइसकेका छौँ। यहाँहरूले कार्यक्रमलाई जसरी अगाडि बढाइरहनु भएको छ त्यो कार्यक्रम जनतामा निहित जनताको पक्षमा आधारित भइदियोस् हाम्रो शुभकामना छ। धन्यवाद। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र यो लोकतन्त्रको शान्तिको विकासको समृद्धिको र संविधानको सर्वोच्चताको शासनको निम्ति नेपाल कम्युनिस्ट पार्टी र अन्य लोकतन्त्रवादी दलहरूले सञ्चालन गरेको न्यायपूर्ण आन्दोलनमा सबै जनताको आम सहभागिताको नि हामी अपेक्षा गर्दछौँ किनकि यो न्यायपूर्ण लडाइँ हो न्यायको लडाइँले जित्ने कुरा निश्चित छ र त्यसका निम्ति म आम जनसमुदायलाई अपिल पनि गर्न चाहन्छु र हाम्रो पार्टीको र मेरो विचार राख्ने अवसर दिनुभएकोमा म प्राइम टेलिभिजन र यहाँ र सिङ्गो प्राइम टिभी परिवारलाई म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले नेकपाका नेता सुरेन्द्र बस्नेतसँग पछिल्लो नेपाली राजनीतिको अवस्था र बेपत्ता पारिएका व्यक्तिहरूका बारेमा केही चासो चिन्ताका विषयहरू उठान गर्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।